ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities. पाकिस्तानका राष्ट्रपति जनरल परवेज मुशरफले प्रजातन्त्रको हत्या गरी तानाशाही व्यवस्था लागू गरेपछि त्यसको सर्वत्र विरोध हुन थालेको छ। यसैबीच साफमा नेपालले पाकिस्तानमा लोकतन्त्र बहालीको माग राख्दै आज राजधानीमा विरोध सभा सम्पन्न गरेको छ। सो कार्यक्रममा प्रेस चौतारीका अध्यक्ष बालकृष्ण चापागाईले पाकिस्तानमा तुरन्त लोकतन्त्र बहालीको माग राख्दै पाकिस्तानमा मात्र होइन कुनै पनि देशमा तानाशाही व्यवस्था हुन नहुनेमा जोड दिनुभयो। चाँडोभन्दा चाँडो पाकिस्तानमा लोकतन्त्रको बहाली होस् र हुनुपर्छ भन्ने मान्यता राख्दछ र नेपालमा साफमा नेपालले जुन किसिमको पाकिस्तानको घटनाको विषयमा जुन आन्दोलन अगाडि बढाइरहेको छ र त्यसमा हामीले एकबद्धता जारी गरिरहेका छौँ। त्यस्तै मानवाधिकारवादी नेता डाक्टर मथुरा प्रसाद श्रेष्ठले मुशरफ जस्ता तानाशाहीहरू कहीँ कतै जन्मन नहुने बताउनु भयो। मुशरफको चाहिँ अनिवार्य समाप्त गर्नु मात्रै होइन र चाहिँ मुशरफ जस्ता चाहिँ कुजातहरू अब फेरि खै कतै नजन्न सोध्ने शुभकामना व्यक्त गर्दै यसअघि पनि साफमा नेपाल पत्रकार महासंघ लगायतका थुप्रै संघ संस्थाहरूले नेपाल स्थित पाकिस्तानी राजदूतावासमा ज्ञापन पत्र बुझाइसकेका छन्। सञ्जीव बगाले ANA.com.np।